माछा स्वाट फुटाएको है यस्तो मिठो पिरो स्वादिलो मुखै रसाउने यस्तो मजा आयो यो माछा खान र यो माछाको हन्टिङको लागि चाहिँ हामीले गुगल गरेर युट्युबको एक दुईवटा ब्लग हेरेर कहाँ गयौँ भन्दाखेरि चाहिँ ठ्याक्कै बेगनासको फ्रन्टबाट 20 मिनेट ड्राइभ गरेर गयौँ Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. वेलकम टु माझी कुना लेखेको यहाँ स्ट्रिट रहेछ मेन इन्ट्रान्समा। यहाँबाट हामी सिधै भित्र गयौँ। हामीलाई बेगनासबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ ठ्याक्कै 25 मिनट लाग्यो। बिचमा बाटो अलि टर्निङ अलिअलि अफरोडहरू पनि रहेछ। ठुलो ट्रकहरू पनि यहाँ आउँदो रहेछ अलिअलि र यहाँदेखि हामीले तल चाहिँ 2-3वटा ब्लगहरू हेरेको थियौँ। अलि राम्रो यो रेस्टुरेन्टहरू कुन रहेछ यहाँनिर मान्छेहरूले कुनमा ब्लग बनाएर रहेछ भनेर किनभने हाम्रो बच्चा पनि छ अलिकति खेल्न पनि ठाउँ चाहिन्छ र माछा नि अलिकति टेस्टी कहाँनिर पाउँछ भन्ने त्यो पनि इम्पोर्टेन्ट छ आज चाहिँ हामीलाई र हामीले खास चाहिँ बेगनासमै यो माछा खाने भन्ने प्लान थियो उता फ्रन्ट साइडमै र यो माझी कुनाको 2-4वटा ब्लग हेरेपछि चाहिँ हैन यहीँ गएर हामी पनि एक्सपिरियन्स गरिदिउँ न त भन्ने खालको सोच आयो। सो हामी चाहिँ यहाँ आयौँ। यहाँदेखि अलिकति अगाडि गएपछि चाहिँ थुप्रै रिसोर्टहरू रहेछ। रोपनीमा मान्छेहरू कति 10 रोपनी 15 रोपनीमा एउटा रिसोर्ट बनाएर बसेका रहेछन् हैन। अनि एकदम मजाले चित्त बुझिरहेछ यहाँसम्म। अनि मेरो 2टा मायालुहरू चाहिँ पुरै हङ्गर भएर आइरहेछ हैन फिस हन्टको लागि ग्रिल खाने भन्ने कुरा आइरहेछ। यही लेकको ग्रिल खाने भन्ने कुरा नि आइरहेछ र हामी अहिले सिधै तलको राइट हान्छौँ। अब फिसरम्यान रेस्टुरेन्ट र हामी चाहिँ यहाँ पुग्यो। अहिले क्रिस भन्नेको ब्लग हेरेको थिएँ मैले अघि भर्खर। त्यो चाहिँ टेम्पोररी क्लोज लेखेको थियो गुगल म्यापमा। ल जाउँ न जाउँ। ए सानो अगाडि जान्छ क्या हो जाऊ त। जता जान मन लाग्छ त्यतै हिँड ल। यहाँ कता जान मन लाग्यो भन त। जम बेबी खेल्ने ठाउँ जम ओ तल। ओए कस्तो राम्रो रहेछ नि सबै देखेन यो जम्मै राम्रो छ त निस कस्तो राम्रो छ। मलाई त कस्तो राम्रो लाग्यो। खेल्ने ठाउँ देखेनौ अझै तल जाऊँ न अनि देखिन्छ नि। ल टेबलहरू पार्टी सार्टी गर्न नि मजा हुने खालको ठाउँ रहेछ। अझै पनि देखेनौ यहाँ हेर न बोट रहेछ यो पुरानो बोट कस्तो राम्रो। स्टेयर्स मन पर्यो तिमीलाई कलरफुल ब्ल्याक एन्ड रेड। ए ब्लू अनि रेड हो ओके। बोटमा जाने ठाउँ पनि रहेछ। बोटमा चढ्न मिल्छ कि मिल्दैन हेर्नुहोस्। ओए बोट रहेछ नि त यहाँ त। यहाँदेखि बेगनास ताल यस्तो मजाको देखिँदो रहेछ। अघि हामी पल्लोपट्टि यहाँनिर हिँडिरहेको थियौँ। यहाँ आउनको लागि चाहिँ हामीलाई लगभग ठ्याक्कै 15 मिनट जति लाग्यो बाइकमा। यहाँ त मजाको ठाउँ रहेछ। लेट्स फाइन्ड अनदर वान। ओए पानीकै छेउमा आइपुग्यो नि त हामी त। ओए पेट दुख्यो
भोक लागेर होला नि यहाँ हेर न पुरानो ढुङ्गा रहेछ यहाँ डुबिरहेको भ्यू चाहिँ यस्तो मजाको कोही रहेन रहेछ हामी मात्रै आएको छौँ अहिले चाहिँ घुम्ती रहेछ सामान बिनाको लेक भ्यू हामी कहाँ आएको रे फिसरम्यान्स रेस्टुरेन्ट कहाँ हो रे यो ठाउँ यो ठाउँको नाम चाहिँ माझी कुना बेगनास ताल तिमीले स्विङ गर्दै देखिरहेछौ नि पानी त्यो चाहिँ के हो त्यो चाहिँ बेगनास ताल हो क्या अब हामी यहाँ के खान्छौँ फिस एन्ड माम फर्स्टमा फिस पनि खाने माम पनि खाने ल धन्यवाद के हो रहेछ यो फिस रहेछ कि क्या हो फाइनली अर्को नयाँ गेस्ट पनि आउनु भएको छ हामीले खाइसक्यौँ बेगनास मजाले हेरिसक्यौँ र अब हाम्रो यात्रा जान्छ काठमाडौँतिर झ्याप्पै लाएर डुम्मा खायो छोरीले पिङ पनि खेल्यो दामी सिङ्गो डाँडा नै रहेछ रिसोर्ट चाहिँ तल तालसम्मै छोको मेरो दुईजना दाजुभाइ हो भाइ हेयर स्टाइल त्यस्तो डिस्काउन्ट गरिदेऊ कि गर्दैनौ हजुर दिनु क्युआर गरिदिन्छु ल खाना ठिक थियो यार एकदम मजा मजै भयो चरक्कम उ रहेछ स्वाद चाहिँ जेस राम्रो थियो
कति भन्यो 1800 हैन ल यो हाम्रो वेटर भाइलाई 100 रुपैयाँ है मैले 100 यहाँ बढी हाल्दै छ है ल गाइज यो थियो हाम्रो फिसरम्यान्स रेस्टुरेन्ट माझी कुनाको स्वादिलो माछा खाँदाको एक्सपिरियन्स र यहाँदेखि हामी चाहिँ सिधै काठमाडौँतिर लाग्छौँ यो भाइहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद र भ्लग बनाइदिनु हुने हामीलाई यहाँ सजेस्ट गरिदिनु हुनेलाई पनि धन्यवाद